बेलगा 5:30 बजे मेरे टर्किश एयरलाइंस को प्लेन त्रियुगन अंतर्राष्ट्रीय विमानस्थल में ओर्लियो। प्लेन में हर एक पल मास्क लाना अनिवार्य थियो। न्यूयॉर्क ते ही टर्की 12 घंटा को फ्लाइट हुन्छ। म मुस्किलले 2 घंटा सुते होला। टर्कीदेखि काठमाडौँको फ्लाइटमा अलिकति निन्द्रा लाग्ला कि भनेर मैले ट्रान्जिटमा हल्का बियर खाइदिएको थिएँ। यो रणनीति फेल खायो, काम गरेन। घर पुग्दा सासमा अघिल्लो दिनको बमन्टीको गन्ध र टाउकोमा नमिठो ह्याङओभर। सबैलाई भेटघाट गरेर खानासाना खाएपछि एकदम मिठो निन्द्रा लाग्यो। तकियासँग गरेर म निदाइहालेँ। म मध्यरातमा बिउजेँ। दिमाग त वाङ्ग, म कहाँ छु, के गरिरहेको छु, के भइरहेछ, के अत्तो पत्तो छैन। यसो फोनमा घडी हेरेँ होइन, 2 बजिरहेको रहेछ। मलाई जेट ल्याग भएको मैले बुझेँ। यो मलाई पहिलोचोटि भएको थियो जिन्दगीमा। अहिलेसम्म ट्राभल जतिचोटि गर्दाखेरि पनि जेट ल्याग चाहिँ कहिले हुँदैन थियो। अब राति उठ्दाखेरि पनि मलाई ताजा महसुस भइरहेको थियो कि, थकाइ केही थिएन। भर्खर एकदम राम्रो निन्द्राबाट उठाए जस्तो मलाई महसुस भइरहेको थियो। तर अनौठो कुरा, म सुतेको भर्खर 4 घन्टा मात्रै भएको थियो। एक हिसाबले भन्दा 2 दिनदेखि म सुतेको पनि थिएन। यति कम निन्द्रा पुऱ्याएर पनि यस्तो फ्रेस मलाई महसुस भइरहेको छ, त्यो पनि रातिको 2 बजे। मैले सुत्ने प्रयास गरेँ तर सकेन। अनि मैले बत्तीसत्ती बालेँ, फोन चलाएर बसेँ होइन। त्यसपछिको दिनहरूमा पनि मेरो निन्द्राको ढाँचा भने अनौठो नै रह्यो। कहिले राति 2 बजे 3 बजे बिउजिने, भोग लाग्ने, के हुने होइन, धेरै दिनसम्म होइन, यत्तिकै भइरहेको थियो होइन। दिमाग थिस के नमिले के नमिला जस्तो के विचित्र भावना। तर उसको केही दिनमै म पुगेँ बालङ्खा भन्ने ठाउँमा, आमचुक गाउँपालिका। त्यो गाउँमा पुगेको केही दिनमै मेरो सुत्ने र उठ्ने ढाँचा सौर्य दिनसित पङ्कीभक्त हुन थाल्यो आफै। हामी छौँ यहाँ गाईहरूसित होइन, गाईलाई हल्का खान्दियौँ भन्ने मेरो इच्छा होइन। यसपल्टिलाई खाँदिनु मन लाग्यो, खानु मन लाग्यो पारा खान तान्छ यस्तो तान्छ कहाँ बलियो रहेछ। बिहान सूर्योदयभन्दा अगाडि नै म बिउजिसकेको हुन्थेँ र राति खानासाना खाएर अन्यारो पर्ने बित्तिकै मलाई एकदम मिठो मिलेर लाग्थ्यो। म सुत्थेँ र त्यही साइकल, त्यही चक्र भोलिपल्ट दोहोरिन्थ्यो। मैले सोचेँ किन भयो त्यस्तो, जेट ल्याग किन भयो मलाई मतलब थिएन। गाउँ गएर 2 दिन बस्नाले मेरो यो जेट ल्यागको उपचार चाहिँ कसरी भयो, मेरो जैविक घडीको उपचार कसरी भयो, त्यो कुराले चाहिँ मलाई एकदम घोचिरहेको थियो कि कसरी भयो कि यो, मैले बुझ्न सकेको थिइनँ। गहिराईमा डुब्दै नडुब, तर डुबिसकेको हो भने मोती न टिपी न फर्क भन्थ्यो कि एउटाले होइन। मैले थुप्रो अनुसन्धान गरेँ र त्यो अनुसन्धान गर्ने क्रममा मैले जुन मोती फेला पारेँ नि, त्यही मोती यहाँहरूको माझ यसो सेयर गरौँ भनेर खासमा यो भिडियो बनाउन खोजेँ हो मैले। हाम्रो मुखमाथि एउटा जैविक घडी हुन्छ, त्यसलाई सार्केडियन क्लक, सार्केडियन पेसमेकर अथवा सुपर कायास्मेटिक न्युक्लियस एससिएन भनिन्छ। म सहजताको लागि यो भिडियोमा एससिएनको प्रयोग गर्छु। यो एससिएनले दिन र रातको आधारमा 24 घन्टाको लय शरीरको लागि यसले उत्पादन गर्छ। शरीरका एक एक कोशिकाहरू सेल भन्छ कि, त्यो सेलहरूको लागि होइन यसले चाहिँ नि होइन लय चाहिँ नि उत्पादन गरेर हुन्छ कि। एससिएन सुपर कायास्मेटिक न्युक्लियस, हाम्रो एक एक कोशिकाहरू सेल्स हुन्छ नि होइन, तिनीहरूमा एउटा जिन हुन्छ, प्रोग्रामिङ हुन्छ कि। त्यो जिनले चाहिँ त्यो सेलहरूलाई चाहिँ त्यो एसियनबाट आउने जुन लय छ नि त्यसको ढाँचामा काम गर्नको लागि सङ्केत दिन्छ, आदेश दिन्छ भनौँ न। एसियनले रात र दिनको आधारमा लयको सृजना गर्छ भन्दाखेरि के बुझिन्छ त, अँध्यारो र उज्यालोको आधारमा उसले चाहिँ नि यो लयको सृजना गरिरहेको हुन्छ। अब प्रकाश, उज्यालो अँध्यारोको कुरा गर्दाखेरि प्रकाश भन्दाखेरि यसको काम के भनेर बुझिन्छ,
उज्यालो पार्ने अँध्यारो हटाउने अझ कडा रूपमा भन्ने हो भने मस्तिष्कमा आँखाको माध्यमबाट तस्विरको संरचना गर्ने लाइट प्रकाश होइन त दिलचस्प कुरा यो सन्दर्भमा के हो भनेदेखि नि होइन तस्विरको संरचना गर्ने काम बाहेक अवचेतन रूपमा आहाले अर्को पनि एउटा छुट्टै काम गरिरहेको हुन्छ कि एससिएन जुन सुपर कास्मेटिक न्युक्लियस घडी भन्दै नि मैले होइन त्यसलाई रिसेट गर्ने काम गर्छ लाइटले हाम्रो आँखा यो जुन छ नि यो चाहिँ नि क्यामेरा जसरी काम गरेर हुन्छ प्रकाशको किरणहरू जब हाम्रो आँखामा पर्छ नि होइन त्यो लेन्स कोर्निया अनि प्युपिलबाट फोकस हुन्छ कि त्यो तिनवटा हुन्छ कि यो बाहिरको छ नि यो जुन छ नि यो बाहिरको नि यो त्यसमा चाहिँ नि लेन्स हुन्छ कोर्निया हुन्छ होइन प्युपिल हुन्छ प्युपिल त्यो हुन्छ होइन त्यसबाट फोकस भएर चाहिँ हाम्रो रेटिना भन्ने हुन्छ कि पछाडि त्यहाँ पुग्छ कि फोकसबाट कस्तो प्रिसाइसली त्यो फोकस भएर पुग्छ होइन केही गरी फोकस राम्रोसित भएन भने चाहिँ चस्मा लाउनु पर्ने हुन्छ कि बुझ्यो नि चस्मा लाउनु पर्ने कारणै होइन त्यो कोर्निया लेन्सहरूबाट फोकस भएको लाइट चाहिँ रेटिनामा राम्रोसित परेन भने चाहिँ चस्मा लाएर मिलाउनु पर्छ कि होइन क्या खतरा टेक्नोलोजी के हाम्रो हुन्छ नि अब यो रेटिना जुन छ नि जहाँ फोकस हुन्छ त्यसमा विशिष्ट कोशिकाहरू हुन्छ सेल्सहरू हुन्छ नि त्यसलाई फोटो रिसेप्टर भन्छ कि अब अचम्मको कुरा के भन्दैन होइन हाम्रो रेटिना पारि होइन प्रकाशको किरणहरू पुगेको हुँदैन कि हाम्रो दिमागले प्रकाशको किरण भनेर उसले बुझेको हुँदैन कि हाम्रो फोटो रिसेप्टरहरू जुन हुन्छ नि होइन रेटिनामा भएको तिनीहरूमा चाहिँ नि केमिकल रियाक्सन हुन्छ कि रासायनिक प्रतिक्रिया हुन्छ होइन त्यसमा चाहिँ नि अब भाइटामिन ए जस्ता कुराहरू चाहिँ प्रयोग हुन्छ होइन अनि त्यसले चाहिँ त्यो प्रकाशको किरणहरूलाई चाहिँ नि दिमागले बुझ्ने इलेक्ट्रिक इम्पल्स भन्छ क्या अङ्ग्रेजीमा बिजुलीको तरङ्ग दिमागले बिजुलीको तरङ्गको भाषामा बुझ्छ होइन त्यसमा उसले चाहिँ रूपान्तरण गरिदिन्छ कि त्यो प्रकाशको जुन इन्फर्मेसन जानकारीलाई होइन अनि पठाउँछ भनेपछि होइन हजुरले देखेको हुँदैन के हजुरले फोटो रिसेप्टरबाट आउने इलेक्ट्रिक इम्पल्स बिजुलीको तरङ्गको आधारमा त्यहाँ के छ भनेर एकदम राम्रो आफूले सक्दो राम्रो अनुमान चाहिँ लगाएर हुन्छ कि अब फोटो रिसेप्टरबाट दिमागसम्म जाने जुन बिजुलीको तरङ्ग हुन्छ नि त्यो जाने बाटो हुन्छ नि होइन त्यसलाई चाहिँ नि रेटिनल ग्याङ्ग्लियन सेल्स भन्छ होइन रेटिनल ग्याङ्ग्लियन सेल्स भन्छ पुल भनौँ न जस्तै अब त्यो इलेक्ट्रिक इम्पल्स जाने बाटो भनेर बुझौँ न अहिलेको लागि सरलताको लागि होइन यो रेटिनल ग्याङ्ग्लियन सेल्स हुन्छ नि जुन पुल भन्थेँ नि मैले होइन त्यसको चाहिँ नि एउटा उपश्रेणी हुन्छ कि सब क्याटेगोरी भन्छ होइन त्यसलाई चाहिँ नि मेलनप्सिन भन्छ कि मेलनप्सिन मेलनप्सिन यो ब्रडकास्ट या मैले जे पनि भनिरहेको छु नि होइन त्यसको मूल पात्र नै मेलनप्सिन हो कि मेलनप्सिन अब यो होइन फोटो रिसेप्टर जसरी नि काम गर्छ कि यो मेलनप्सिन होइन त्यही भएर यसलाई चाहिँ होइन इन्ट्रिन्सिकली फोटोसेन्सिटिभ रेटिनल ग्याङ्ग्लियन सेल्स भनेर पनि चिनिन्छ प्रकाशको होइन वरिपरि हाम्रो वरिपरि भएको प्रकाशको जानकारी चाहिँ नि होइन एससिएनमा चाहिँ नि यसले पठाएर हुन्छ कि हुन्छ नि तीव्रता कि प्रकाशको तीव्रताको आधारमा यसले चाहिँ जानकारी पठाएर हुन्छ कि एससिएनमा अब मेलनप्सिनबाट पाएको जानकारीको आधारमा हाम्रो एससिएनले चाहिँ नि होइन त्यो लयको उत्पादन या सृजना गर्छ कि भनेपछि हजुरले प्रकाश कहिले हेर्छ र कति ऊर्जाको हेर्छ कति तीव्रताको हेर्छको आधारमा चाहिँ नि हाम्रो दिमागको घडीले चाहिँ नि होइन सबै लयहरू सृजना गर्छ कि हाम्रो आँखा नि होइन नर्भस सिस्टमको एउटा भाग हो कि हाम्रो दिमागकै हिस्सा हो जुन चाहिँ नि यो कार्डिनल भल्ट भन्छ कि खोपडी भन्छ नि होइन त्यसबाट डिलिबरेटली होइन मतलब जानी जानी यो विकासको क्रममा डेभलपमेन्ट इभोल्युसन भन्छ त्यो क्रममा बाहिर धकालिएको हो कि दिमागलाई चाहिँ यसले चाहिँ बाहिर के छ उज्यालोको जानकारी दियोस् भनेर चाहिँ हाम्रो यो यसरी नै इभल्भ भएको रहेछ कि होइन भनेपछि हजुरको आँखा जुन छ नि होइन आँखा होइन त्यो चाहिँ होइन हाम्रो दिमागकै हिस्सा हो कि हजुरले अरूको आँखामा हेरिरहनु भएको छ भने नि होइन हजुरले त्यो मान्छेको नि होइन दिमागमा हेरिरहनु भएको छ कि एक हिसाबले अब यो एससिएन भनेको चाहिँ नि होइन दिमागको हाइपोथ्यालमस भन्ने ठाउँमा हुन्छ हाइपोथ्यालमस दिमागको त्यो भाग हो जसले भोक निन्द्रा शरीरको तरल पदार्थ सन्तुलन तनाव प्रतिक्रियाको आदेश केन्द्रलाई शरण दिएको हुन्छ अब एससिएन हाइपोथ्यालमसमा हुन्छ भनेपछि हाइपोथ्यालमसको यो सबै आदेश केन्द्रहरूसित यो एससिएन चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ जोडिएको हुन्छ अब निन्द्रा लाग्ने केमिकल हुन्छ कि त्यसलाई चाहिँ होइन मेलाटोनिन भन्छ कि त्यो चाहिँ पाइनियर ग्ल्यान्ड भन्ने जुन हुन्छ नि दिमागमा त्यसले चाहिँ उत्पादन गर्छ होइन अब यो मेलाटोनिन भने यहाँ बजारहरूमा पनि पाउँछ होइन औषधिको रूपमा होइन निन्द्रा नलाग्दाखेरि निन्द्रा लगाउन खाने औषधि हो कि यो चाहिँ होइन अब यो पाइनियर ग्ल्यान्डसित पनि यो एससिएन चाहिँ नि होइन अप्रत्यक्ष रूपमा चाहिँ जोडिएको हुन्छ योसित सम्बन्ध हुन्छ कि
अब प्राचीन कालमा होइन मानिस भनेको चाहिँ नि भूमध्य रेखा भन्छ कि इक्वेटरतिर चाहिँ नि विकास भएको हो कि हामी लार्जली इभल्भ चाहिँ त्यहाँ भएको भन्छ कि हुन्छ नि हामी हाम्रो मूल विकास चाहिँ नि त्यो क्षेत्रमा भएको थियो अरे कि पृथ्वीको नि लामो समयसम्म नि होइन हाम्रो दैनिक कार्यहरू जीवनशैलीहरू चाहिँ नि सूर्यको आधारमा निर्देशित हुन्थ्यो कि कहिले उज्यालो हुन्छ कहिले कहिले सूर्य उदाउँछ कहिले सूर्य अस्ताउँछको आधारमा चाहिँ नि हाम्रो जीवनशैली चलिरहेको हुन्थ्यो होइन बिजुलीको खोज अगाडि होइन पहिला पहिला कि डार्क एजेस भन्छ नि होइन त्यो पहिला पहिला चाहिँ नि अब एउटा घरमा पत्ती बाल्न राति होइन अहिलेको दरले $1500 हुन्छ नि अन्त $1.5 लाखभन्दा बढी खर्च गर्नु पर्थ्यो कि भनेपछि अब पत्ती बाल्ने भने त अब त्यो थिँदै थिएन कि राति नि होइन धेरै महँगो नसकिने कुरा थियो दिनको जुन प्रकाश हुन्छ नि सूर्यबाट आउने त्यसको महत्त्व एकदम धेरै थियो कि महत्त्वपूर्ण थियो कि त्यो चाहिँ नि होइन लोड सेडिङ याद छ होला नि होइन बत्ती जान्थ्यो नि राति होइन काम हुँदैन थियो खाएर सुत्ने बाहेकै काम हुँदैन थियो नि राति होइन अब सबैजनाको अब कसै कसैको इन्भर्टर पनि हुन्थ्यो होइन धनीबडा मान्छेहरूको तर मेरोमा चाहिँ थिएन होइन हामी चाहिँ अब टक्क सुत्ने हो खाना साना खाएर होइन अन्यारो हुनुभन्दा अगाडि नै खाएर सुत्थ्यो होइन हामी होइन पहिला पहिला नि त्यस्तै हुन्थ्यो नि त अब बत्ती नभएपछि के अब खानी अब त्यो आगो सागो बाल्ने हल्का होइन अनि गफसफ गर्ने सुत्ने भन्ने हुन्थ्यो नि त होइन पहिला त्यही भएर चाहिँ नि अब यो हाम्रो एसियन पनि एकदम सामान्य रूपमा चलिरहेको थियो होइन हाम्रो सुत्ने उठ्ने सबै यो ढाँचा चाहिँ नि अब सौर्य दिनसितै पङ्क्तिवक्त थियो सबै ठिक थियो होइन तर अहिले आधुनिक युग सुरु भइसकेको छ राति हामीले प्रकाश पाउन केही गाह्रो कुरा छैन अब एलइडी लाइट होस् या फोन होस् होइन हाम्रो कोठा जहिले पनि झिलिमिली तिहार जस्तो भए हुन्छ अब लाइट राति हेऱ्यो भने खराब हुन्छ भन्ने कुरा कसलाई थाहा छ तर अहिलेको विज्ञानले भन्छ कि हाम्रो शरीर राति उज्यालो हेर्नको लागि बनेको चाहिँ नि होइन म बालङ्गा भन्ने त्यो गाउँ थियो नि होइन मैले अघि कुराहरू थिएँ नि त्यहाँ जाँदाखेरि होइन त्यहाँ लोड सेडिङ अझै पनि हुन्थ्यो कि यो चाहिँ नि यो गाउँ हो होइन यो गोसाई कुण्ड होला माथिसँग यस्तो जाडो होइन यहाँको अकोमोडेसन त्यही हो गाउँ होइन माथि मकै बत्ती पनि छैन एक ठाउँ एक सिटी नआए पनि कति पऱ्यो यो चाहिँ यहाँ रुम बस्ने होइन मलाई होइन प्राचीन कालमा म पुगेको त्यो एउटा फिलिङ आइरहेको थियो कि मलाई त्यस्तै महसुस भइरहेको थियो होइन तर राति बत्ती नहुनाको कारणले होइन अब त्यहाँ फोनसोन पनि चलाएर बस्ने भन्ने थिएन नेटवर्कै थिएन होइन गर्ने कुरा के हुँदैन थियो त्यहाँ बेलुका टन्न खायो त्यसपछि मजाले सुत्यो होइन बिहान चट्ट सूर्योदयभन्दा अगाडि नै उठ्ने कि अलिअलि उज्यालो हुन्छ नि मिरमिर उज्यालो हुन्छ नि त्यो हुने बित्तिकै मेरो निन्द्रा खुलिहाल्ने होइन कस्तो मजाले सेट भएको थियो कि होइन अनि मैले एउटा रिसर्च पढिरहेको थिएँ कि एउटा रिसर्च आर्टिकल मैले पढिरहेको थिएँ कि त्यहाँ चाहिँ नि एउटा केन राइट भन्ने एउटा अनुसन्धानकर्ता उसले चाहिँ होइन दुई चारवटा विद्यार्थी जसलाई चाहिँ राति ढिलासम्म होइन निन्दा नलाग्ने होइन राति ढिलासम्म उनीहरू बस्ने बिहान पनि ढिला उठ्ने त्यस्तो बानी भएको विद्यार्थी दुई चारजना उसले लिएर चाहिँ नि क्याम्पिङ गएछ क्याउ होइन क्याम्पिङ गएछ अनि क्याम्पिङ जानु अगाडि उनीहरूले त्यो विद्यार्थीहरूको थुकको जुन नमुना चाहिँ नि स्याम्पल चाहिँ लिएर चाहिँ नि त्यसमा मेलाटोनिन कहिले चाहिँ नि होइन प्रड्युस हुँदो रहेछ त भनेर उनीहरूले हेरेर कि अनि के थाहा भन्दा ढिला हुँदो रहेछ अरे कि उनीहरूको मेलाटोनिन निस्किने हुन्छ निन्द्र लाग्ने त्यो केमिकल चाहिँ नि जिउले चाहिँ अलिक ढिला उत्पादन गर्दो रहेछ कि तर दुई दिन जब क्याम्पिङ गएर होइन बस्दाखेरि एक त उनीहरूको त्यो सौर्य दिनसित आफै मिल्यो है दुई दिनमै मिल्यो है अनि त्यसपछि उनीहरूले त्यो फेरि स्याम्पल लियो कि त्यो अनुसन्धानकर्ताहरूले होइन रिसर्चरहरूले होइन त्यो स्याम्पल लिएर हेर्दाखेरि त मेलाटोनिन त छिटो कि अब साँझतिर बन्न थालेको देखियो कि भनेपछि दिनसित चाहिँ नि पङ्क्तिवक्त हुने जुन हाम्रो नेचुरल टेन्डेन्सी भन्छ कि हामीलाई चाहिँ नि दिनसितै पङ्क्तिवक्त हुनु मन लाग्दो रहेछ कि हाम्रो शरीरलाई के किनकि त्यो अब नेचुरल हो नि त प्राकृतिक हो नि त त्यो त होइन त्यो कुरा चाहिँ थाहा भयो कि मलाई पनि त्यही भएको रहेछ कि
प्रकाशको किरण होइन जब आहामा पर्छ नि होइन त्यो मेलानोप्सिन होइन सक्रिय हुन्छ कि एक्टिभेट हुन्छ कि होइन अनि त्यसले चाहिँ नि एसियन जुन छ नि हाम्रो घडी छ नि दिमाग घडीले के भन्छ भनेदेखि होइन मेलाटोनिन नबना अब चाहिँ नि उज्यालो भयो यो उठ्यो यो मान्छे होइन त्यही भएर चाहिँ कोर्टोजल भन्छ कि त्यसलाई त्यो अर्को एउटा स्ट्रेस हर्मोन भन्छ कि त्यसले चाहिँ अलर्ट बनाउँछ कि बिहान उठ्दाखेरि हजुरले अलर्ट हुँदै जान्छ नि बिस्तारै उठ्दै जाँदाखेरि त्यो कोर्टोजल बनेर हो कि कोर्टोजलले हजुरलाई त्यो स्ट्रेस दिन्छ होइन अनि हजुरलाई एक्टिभ बनाउँछ कि त्यसले होइन अब ट्राभल गर्दाखेरि मेरो जिउको साइकल चाहिँ नि बिग्रियो कि हुन्छ नि मेरो सुत्ने उठ्ने उज्यालो अन्यारोको जुन चक्र थियो नि त्यो बिग्रिएको थियो कि त्यही भएर म राति उठेँ होइन राति उठ्ने बित्तिकै म के गर्थेँ म फोन चलाउँथेँ या उज्यालो बत्तीमा म बस्थेँ होइन अनि मेरो मेलानोप्सिनले चाहिँ नि हाम्रो कोर्टिसोल निकाल्न उसले आदेश दिन्थ्यो एसियनलाई अनि त्यसपछि कहाँबाट दिँदा लाग्छ मलाई लाग्दैन थियो नि त अनि त्यो नै दोहोरिरह्यो कि अनि अर्को दिन पनि अब कहिले अब साथीहरूसित अब पार्टीहरू गर्ने भन्यो यताउति गर्ने भन्यो त्यही भएर मेरो त्यो लगातार बिग्रिया भएको थियो तर जब म गाउँमा पुगेँ नि होइन त्यहाँ गर्ने त केही थिएन नि त राति न बत्ती थियो न के थियो गर्ने कुरा केही पनि थिएन होइन त्यही भएर चाहिँ मेरो त्यो मेलानोप्सिन पनि सक्रिय भएन कि राति त्यो उज्यालो प्रकाश आँखामा नपर्दाखेरि चाहिँ नि बिस्तारै मेरो शरीरले दिन र रातसित आफ्नो लय मिलाउँदै गयो होइन धेरैवटा रिसर्चले भन्छ कि मान्छेहरू चाहिँ डायर्नल हुन्छ अरे कि डायर्नल एक्ज्याक्टली मलाई प्रनाउन्स गर्न त आएन होइन तर त्यही जस्तो लाग्छ होइन त्यो भनेको चाहिँ नि हामी दिनमा उठ्छौँ र राति सुत्छौँ हाम्रो त्यसरी प्रोग्राम भएको छ अरे कि दिमाग नक्टर्नल भन्छ कि यसको अपोजिट हो त्यसको उल्टो चाहिँ नक्टर्नल हो मुसाहरू त्यस्तो हुन्छ कि उनीहरू चाहिँ राति उठ्ने दिउँसो सुत्ने हुन्छ अरे कि होइन मुसाहरू हाम्रो त्यस्तो उल्टो छ क्या त्यो कुरामा चाहिँ होइन त्यही भएर चाहिँ अब कोही कोही हुन्छ नि अब मलाई त राति ढिलासम्म निद्रै लाग्दैन होइन बिहान पनि मलाई ढिलासम्म सुत्न मन लाग्छ मेरो जिनै यस्तो छ भन्ने एउटा जुन मनस्थिति हुन्छ नि त हाम्रो मलाई पनि त्यस्तै लाग्थ्यो कि पहिला मलाई जहिले पनि ढिलासम्म भन्न मन लाग्छ जस्तो लाग्थ्यो होइन तर जब मैले रिसर्च र यो जानकारीको बारेमा थाहा पाएँ नि होइन अनि मैले आफूलाई पङ्क्तिभक्त गर्न थालेँ नि सौर्य दिनसित उठ्न गाह्रै छ अलार्मै चाहिँदैन कि आफै हुने कुरा रहेछ कि यो हामीले अब राति लाइटसित अन्तक्रिया गर्न थाल्छौँ नि जब तब हाम्रो यो पुरै भित्रको सिस्टमै बिग्रिँदै जाँदो रहेछ कि त्यही भएर चाहिँ अनि ढिलासम्म बस्न मन लाग्ने बिहान पनि ढिलासम्म सुत्न मन लाग्ने होइन दिनै के जस्तो लाग्ने त्यो भएर रहेछ कि होइन अनि राति हामीले ढिलासम्म उठेर नक्टर्नल हुन खोज्यो भने नि यसले हामीलाई फाइदा चाहिँ गर्दैन कि दीर्घकालीन रूपमा यसले हामीलाई एकदम बेफाइदा गरेर आउँदो रहेछ अरे कि यो पनि रिसर्चले नै थाहा भयो यो मोडर्न रिसर्च हो कि यो नयाँ हो के हो होइन त्यसले भन्छ कि होइन त्यही भएर हामीले चाहिँ होइन सक्दो चाहिँ नि आफूलाई चाहिँ बिहान छिटो उठ्ने र बेलुका चाहिँ नि टाइममा सुत्ने चाहिँ गराउनुपर्छ होइन हजुरआमाले भने जस्तो लाग्यो होला हजुरआमाले भने जस्तो सुनियो होला तर हो के यो चाहिँ साइन्टिफिक अप्रोच बाट मैले भनेको हो कि आखिरमा होइन हजुरआमाले भनेको कुरा गलत त रहन्छ नि त होइन साइन्सले पनि अहिले आएर चाहिँ रिसर्चबाट यही कुरा भन्यो क्या हामीलाई अनि तर यो कस्तो हुँदैन यसमा एक्स्ट्रा चाहिँ के भन्छ नि लाइटसितको हाम्रो जुन प्रकाशसितको अन्तर्क्रिया छ नि त्यो मिस्यो क्या यसमा सूर्य दर्शन गर्ने भन्छ नि पुरै हातसात जोडेर गर्छ नि होइन हाम्रो शास्त्र मान्छ नि किनभने हामीलाई लाइट हेऱ्यो कि बिहान उठेपछि लाइट हेर्दाखेरि चाहिँ होइन सुत्ने उठ्ने साइकल बाहेक पनि नि होइन हामीलाई एकदम पोजिटिभ होइन एकदम राम्रो तरिकाले सकारात्मक रूपमा चाहिँ हामीलाई असर गरेर आउँछ कि लाइटले टेक अ फोटोन नट अ पिल भन्छ कि यता होइन लाइटको प्रकाशको किरण खाऊ औषधि नहौ भनेर भन्छन् कि यतातिर खराबी होइन थाहा नहुनुमा रहेछ कि अब हजुरले यो भिडियो हेरेपछि नि हजुरको दिमागमा पर्छ नि त यो अनि आफै प्रोग्राम हुन्छ हेर्दै जानु न अब मैले हल्लाको कुरा भनेपछि नि हजुरको दिमागले चाहिँ आफै होइन राति उज्यालो भाटोमा हजुर जाँदाखेरि नि यहाँ त हुँदैन यार यो बस्नु हुँदैन यार यो त होइन जस्तो लाग्न थाल्छ कि आफै शैली मिल्दै जान्छ कि ढ्याप पत्ती पालिन्छ नि हाम्रो दिदीभाइहरूले होइन राति सुतिरह्यो होला होइन ओ त्यो गर्नु जस्तो ठुलो नराम्रो अपराध हुँदैन पाप हो कि त्यो होइन बायोलोजिकली हजुरको होइन पुरै इम्युन सिस्टमलाई कम्प्रोमाइज गरिदिन्छ कि फेरि पनि भन्छु खराबी थाहा नहुनुमा रहेछ कि थाहा भएपछि हाम्रो शरीरले आफै प्रोग्राम गर्छ सबै कुरा अर्को हुन्छ टेम्परेचर मिनिमम भन्ने कुरा होइन यो एकदमै नै रमाइलो पनि छ र एकदम महत्त्वपूर्ण पनि छ अनि यो कुरा बुझेपछि नि हामीले यो पुरै कुरा एकदम मजाले ए यस्तो पो रहेछ भनेर हामीले बुझ्छौँ कि यो सबैलाई समेट्छ कि यो जुन कन्सेप्ट छ नि यो जुन विषय छ नि यो टपिक छ नि होइन यसले यो सबै मैले अहिलेसम्म गरेको कुरा सबैलाई समेट्छ कि त्यही भएर यो चाहिँ एकदम ध्यान दिएर सुनौँ होइन यसलाई एकदम बुझ्न कोसिस गरौँ होइन यो मलाई पनि एकदमै रमाइलो लागेको थियो कि जब मैले थाहा पाएँ नि होइन हजुरहरूलाई पनि रमाइलो लाग्ला होइन हेरौँ है त प्रत्येक 24 घन्टा हाम्रो शरीरको तापक्रम तलबाट माथि जान्छ र माथिबाट तल जान्छ एउटा साइकल हुन्छ एउटा चक्र जसरी कि 24 घन्टा के अब यो किन 30 घन्टा हुँदैन भनेर लाग्यो होला नि होइन किनकि 3-24 घन्टाको हुन्छ नि त त्यसै त पङ्क्तिभक्त भएको हो कि हाम्रो शरीर प्रोग्राम छ भनेको थिएँ नि मैले
कति महत्त्वपूर्ण छ सौर्य दिन सूर्य सूर्यको किरण प्रकाश र प्रकाशसितको हाम्रो अन्तर्क्रिया अब यो तापक्रममा तल जाने आधारमा हाम्रो जिउको अङ्गहरू कोशिकाले त्यसलाई हेरेर होइन के गर्नुपर्छ भनेर उनीहरूले चाहिँ नि त्यो निर्णय गर्छन् कि यो होइन बायोलोजिकल फ्याक्ट भन्छ क्या यसलाई जैविक तथ्य हो क्या यो तापक्रम तलबाट माथि जानु माथिबाट तल जानु अनि यसलाई 24 घन्टा लाग्नु भनेको बायोलोजिकल फ्याक्ट हो यो हाम्रो तापक्रम माथि जाने भनेको हामी अलर्ट हुन थाल्दाखेरि हो कि होइन अनि हाम्रो जसरी हाम्रो तापक्रम तल जान्छ नि टेम्परेचर तल जाँदै जान्छ नि होइन हामी निन्द्र लाग्दै जान्छ कि हामी उठ्नुभन्दा 2 घन्टा अगाडि 1.5-2 घन्टा अगाडि चाहिँ नि होइन हाम्रो शरीरको तापक्रम निम्न हुन्छ टेम्परेचर मिनिमम भन्छ कि 24 घन्टाको जुन चक्र छ नि अब रमाइलो कुरा के हो भन्दा नि होइन यो टेम्परेचर मिनिमम भने चाहिँ एउटा यस्तो बिन्दु हो नि होइन यसबाट हामीले चाहिँ नि होइन आफ्नो सुत्ने उठ्ने कहिले निन्द्र लाग्ने कहिले निन्द्र नलाग्ने कति बेरसम्म सुत्न मन लाग्ने यो सबै ढाँचाहरूले चाहिँ हामीले यसबाट होइन नियन्त्रण पनि गर्न सक्छौँ कि यो जुन टेम्परेचर मिनिमम छ नि होइन यसभन्दा 2-4 घन्टा पछि हामीले उज्यालो प्रकाशमा आफूलाई राख्यो भने या उज्यालो प्रकाश हामीले हेऱ्यो भने हाम्रो यो घडी यसरी सर्छ यसरी सिफ्ट हुन्छ कि हामीलाई आएका दिनहरूमा त्यसपछिका दिनहरूमा छिटो निन्द्रा लाग्ने र छिटो निन्द्रा खुल्ने हुन्छ जस्तै म 8 बजे उठ्छु रे होइन मानौँ न होइन म 8 बजे उठ्छु रे होइन 6 बजे मेरो टेम्परेचर मिनिमम भयो होइन 6-10 भयो नि त 4 घन्टा पछिसम्म होइन मैले आफूलाई लाइटमा राखेँ भने बिहानको 10 बजेसम्म मेरो सर्कैडियन पुरै यो घडी चाहिँ नि मिलेर जान्छ होइन अनि मलाई छिटो निन्द्रा लाग्छ छिटो निन्द्रा खुल्छ होइन अर्को दिनमा होइन त्यस्तो हुन थाल्छ कि तर त्यही टेम्परेचर मिनिमम जुन 6 बजे भनेको थिएँ मैले 8 बजे उठ्दाखेरि 2 घन्टा अगाडि 6 बजे हुन्छ भनेको थिएँ त्यसभन्दा 4-6 घन्टा अगाडि हामीले आफूलाई एकदम उज्यालो लाइटमा या एकदम चम्किलो प्रकाशमा हामीले आफूलाई राख्यो भने चाहिँ नि हाम्रो यो सर्कैडियन क्लक यसरी सिफ्ट हुन्छ कि हामीलाई आएका दिनहरूमा त्यसपछिको दिनहरूमा ढिला निन्द्रा लाग्ने र ढिला निन्द्रा खुल्ने हुन्छ होइन भनेपछि जस्तै अब बेलुकाको 10 बजे होइन भोलि हजुर 8 बजे उठ्ने गरेछ 6 बजे हजुरको टेम्परेचर मिनिमम छ भने त्यसको अघिल्लो रात 10 बजे पछि हजुरले आफूलाई उज्यालो लाइटमा राख्नुभयो भने हजुरको सर्कैडियन क्लक बिग्रिन्छ अब हामीलाई थाहा हुँदैन यो कुराहरू होइन त्यही भएर हामीले आफूलाई एकदम उज्यालो ठाउँमा राखिरहेको हुन्छौँ एलइडी पुरै पालेर होइन मजाले यो स्क्रिनमा हेरेर फोन चलाएर हामी बस्छ होइन उज्यालो फुल ब्राइटनेस पारेर होइन यसले हामीलाई एकदम नकारात्मक तरिकाले असर गरेर हुन्छ कि अब यो जुन थाहा भएपछि चाहिँ नि हामीले आफै यो परिमार्जन गर्न सक्छौँ होइन यो अब राति उज्यालो प्रकाशमा हामीले आफूलाई नपार्दाखेरि हाम्रो शरीरको स्वास्थ्य एकदम सही हुँदै जान्छ कहिलेकाहीँ होइन मलाई चाहिँ होइन बिहान उठ्दाखेरि चाहिँ एकदम थकाइ लाग्ने होइन फोन चलाए होइन उठ्ने उठेपछि फोन चलाए एकछिन होइन फेरि सुत्यो फेरि एकछिनपछि उठ्यो होइन कसो दिनै खराब हुन्थ्यो कि त्यो कारणले तर जब बिहान उठ्छ नि होइन हामी मेरै अब इक्जाम्पल म बिहान उठेपछि होइन मैले चाहिँ यो थाहा पाएपछि के हेऱ्यो भनेदेखि लाइट हेरेँ मतलब पर्दा खोलेँ बाहिर एकछिन उज्यालोमा गएर बसेँ मलाई उठ्न मन थिएन खाटबाट निस्किनै मन थिएन तर मैले 5 मिनट गएर त्यो लाइट हेर्ने बित्तिकै नि होइन आफै म अलर्ट हुँदै आएँ कि अनि कस्तो अचम्म लाग्यो कि यो त काम गर्दो रहेछ भन्ने मैले थाहा पाएँ त्यही भएर चाहिँ अब बिहान उठेपछि चाहिँ नि सक्दो सूर्य प्रकाश चाहिँ हामीले आफ्नो आँखामा पार्नुपर्छ होइन हाम्रो मेलानोप्सिनले हामीले सक्रिय गर्नुपर्छ होइन त्यसले हाम्रो पुरै सर्कैडियन क्लक नै सेट हुन्छ कि एकदम महत्त्वपूर्ण कुरा छ कि यो होइन अरू थुप्रै कुराहरू जस्तै होइन यो प्रकाशलाई हामीले इस्तेमाल गर्न जाने भने चाहिँ नि हाम्रो साथी हो तर हामी चाहिँ नि अब खोएर होइन यसलाई राम्रोसित इस्तेमाल गर्न जानेनौँ भने चाहिँ यो हाम्रो दुश्मन हुँदै जान्छ अहिलेको यो आधुनिक युगमा होइन हाम्रो एलइडी यो सबैको यो नयाँ कुराहरू हो नि त सबै यो त थिएन नि त आज त 50-60 वर्ष अगाडिसम्म हाम्रो 80 लोड सेडिङ हुन्थ्यो बत्ती त 80 पनि थिएन हाम्रो होइन यो त नयाँ कुरा हो नि त त्यही भएर अब यो विज्ञानले भनेपछि चाहिँ नि यो कुरा चाहिँ ए हो रहेछ भनेर हामीले बुझ्न सक्नुपर्छ होइन अनि अब बिहान उठेपछि मर्निङ वाक जानु एकदम राम्रो बानी हो कि धेरैजना जान्छन् बिहान जाने मर्निङ वाक होइन हामीले उज्यालोमा हामीले आफूलाई पार्छौँ होइन हामी फ्रेस हुन्छौँ होइन तर अब घर बसिरह्यो भने त त्यो त हुनेवाला छैन होइन जे भयो नि बाहिर गएर सूर्यको अगाडि बसे जस्तो हामीले प्रकाश त पाउनेवाला छैनौँ नि त घर बसेर अब राति चाहिँ ढिलासम्म प्रकाशहरू बस्नु हुँदैन भन्ने कुरा चाहिँ अझ महत्त्वपूर्ण छ कि किनकि यसले हाम्रो जुन घडीलाई नै सार्छ कि होइन अब यो त अब फाइदाजनक कुरा होइन नि त
अब कुरा चाहिँ नि यही हो हैन अब मैले राम्रैसित बुझाएँ भने मलाई आश छ हैन यो सबैलाई थाहा दिनु हैन किनकि अब हामी जुन डिजिटल एज भन्छ कि यसलाई हैन हाम्रो फोनको युग हो यो फोन रातिसम्म चलाएर बस्छौँ हैन केही कमी छैन अहिले मनोरञ्जनको कमी छैन हैन अहिलेको डिजिटल युग हो हैन हाम्रो शरीर चाहिँ नि विकास भइसकेको छैन कि यसको लागि नि हाम्रो जीवनशैली विकास भयो तर हाम्रो शरीर चाहिँ नि हैन अहिले पनि पारम्परिक रूपमै चलिरहेको छ त्यही भएर हामीले यो कुरा बुझ्नुपर्छ हैन अब म हजुरलाई सिफ्ट वर्कर भन्छन् नि होइन जस्तै अब कोही कोही हुन्छ नि राति काम गर्ने रातभरि काम गर्नेहरू पनि हुन्छन् होइन अझ यहाँ विदेशतिर त धेरै हुन्छन् रातभरि चल्छन् त यहाँका अब व्यापारहरू बिजनेसहरू होइन पसलहरू हुन्छ के हुन्छ फायर फाइटरहरू हुन्छ होइन इमर्जेन्सी वर्कर्सहरू हुन्छ होइन उनीहरू त रातभरि काम गर्छन् होइन मेडिकल फिल्डमा काम गर्नेहरू रातभरि काम गर्छन् होइन उनीहरूको लागि पनि अब एउटा सल्लाह म दिन चाहन्छु पहिला त सलाम छ होइन राति काम गर्ने मान्छेहरूलाई किनकि अहिले रिसर्चले भन्छ जस्तै फायर फाइटरहरूमा देखियो होइन राति राति लामो समयसम्म होइन काम गरिरह्यो होइन लामो समयसम्म वर्षौँसम्म राति काम गर्ने हामीले गर्यो भने चाहिँ नि दीर्घकालीन रूपमा हाम्रो पुरै यो इम्युन सिस्टमै एकदम कमजोर भएर आउँछ हामीलाई एकदम धेरै रोगहरू लाग्न थाल्छ हाम्रो आयु नै घटेर जान्छ कि यो चाहिँ देखियो कि अहिले होइन अब राति काम गर्ने मान्छेहरूले चाहिँ अब के गर्न सक्छन् भने द बेस्ट बेट भन्छ कि के गर्न सक्छन् भनेदेखि सूर्य अस्ताइसकेको छ भने पनि आफूलाई चाहिँ उज्यालो प्रकाशको वरिपरि राख्ने जसरी हुन्छ आर्टिफिसियल लाइट युज गरेर हुन्छ कि जसरी भने राख्ने होइन अनि बिहान उठेपछि सक्दो अब उज्यालोमा आफूलाई नपार्ने होइन किनकि अब त्यही त हो नि सेम सिस्टम त्यही हो अब सिस्टमलाई झुक्काएर काम गर्नु पऱ्यो कि राति काम गर्दाखेरि गाह्रो छ कठिन छ तर त्यो बेस्ट हो कि अलिकति भयो भने अब पुरै नमिल्ला होइन प्रकाशसितको अन्तर्क्रिया लाइटसितको हाम्रो इन्टरेक्सन नमिल्ला होइन राति काम गर्ने मान्छेहरूको तर केही नभए पनि यो जानकारी पाएपछि अलिकति त होइन हामी सतर्क हुन सक्छौँ नि त होइन यो कुरा चाहिँ बुझौँ होइन हाम्रो यो पुरै सिस्टमको यो एकदम एकदम महत्त्वपूर्ण कुरा त्यही भएर मैले यो आफ्नो भिडियो यो पहिलो भिडियो बनाएको कारण पनि त्यही हो कि मैले जब थाहा पाएँ नि प्रकाशले हामीलाई कसरी असर गर्छ भनेर मैले एकदम अनुसन्धान गरेँ कि अनि मेरो बुवाले भन्नुहुन्थ्यो कि संसारको सबभन्दा ठुलो धर्म भनेको ज्ञान बाँड्नु हो ज्ञान बाँड्नु जस्तो ठुलो धर्म अरू केही पनि छैन अब त्यसलाई नै मैले अब थिम बनाएर चाहिँ यो भिडियो बनाएको ज्ञान बाँड्नु जस्तो ठुलो धर्म छैन त्यही भएर हजुरले पनि यसलाई बाँड्नु जसरी हुन्छ होइन भनेर हुन्छ कि जे गरेर हुन्छ नि होइन मैले यो भिडियोलाई बढावा दिनु सेयर गर्नु केही पनि भन्दिनँ तर ज्ञान चाहिँ बाँड्नु किनकि त्यो जस्तो ठुलो धर्म नै केही छैन कि के?